हुनको लागि उपस्थित भएका छौँ है। अनि हामी यस मगनीलाई हामी हलुका रूपले हामी लिन सक्दैनौँ र मान्न सक्दैनौँ है। हामीले हलुका रूपले मान्नु र लिनु हुँदैन र किनकि यसमा पवित्र प्रतिज्ञा समावेश भएको हुँदछ र यो मगनी एउटा प्रतिबद्धताको करार हो। यसै कारण आउनुहोस् हामीहरू सुरुको प्रार्थना गरिकन यस मगनी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। परमेश्वरको अनुग्रह उपस्थित हुनु भएकोलाई धन्यवाद छ। किन परम प्रभु महिमाको राजा तपाईँलाई धन्यवाद भएको हे यीशु मसीह तपाईँ परमेश्वर कति अस्तर कति महान हुनुहुन्छ। हातमा सुम्पले यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ यीशु प्रभुको नाउँमा। हुन्छ, अब हामीहरू एउटा गीत भजन गाउनेछ 292। Yeah.
पछि वचनको भागमा जानेछौँ र वचनको भागमा जानुभन्दा अगाडि हामी हाम्रा प्रभुमा आदरणीय हाम्रा बेहुला बेहुलीलाई हामी यहाँ स्वागत गर्नेछौँ र भित्रबाट बेहुलीलाई आइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। अनि हाम्रो कोही एकजना बहिनी गएर लिएर आउनुहोस् र हाम्रो बेहुला पनि यहाँ कहाँ आस यहाँ आसन गर्नुहुनेछ सोफामा। स्वर्गमा विराजमान हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर पिता, हामी सबै मिली तपाईँको चरणमा आएकन तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। किनभने तपाईँ दयालु कृपालु परमेश्वरले हामी हरेकलाई आजको दिनभरिमा गर्नुपर्ने सबै कामहरूमा आशिष गरिकन यो साँझमा प्रभु यो शुभ मगनी कार्यक्रममा फेरि पनि यतिका छोराछोरीहरू ल्याउनु भयो। साँच्चै नै तपाईँ परमेश्वरले आजको सुन्दर दिन दिनुभयो। अनि प्रभु यो दिनमा आज तपाईँ परमेश्वरले सृष्टि अघि नै एक बनाउनुभएका आफ्ना छोराछोरीलाई प्रभु आजको दिन तपाईँको वचन पुरा गर्नुहुने भएको यो अवसरमा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबैजना मिलिकन। अनि तपाईँको वचनद्वारा प्रभु हामी हेर्न गइरहेका छौँ, तपाईँ परमेश्वरबाट सुन्न गइरहेका छौँ। प्रभु तपाईँ बोल्नुहोस्, हाम्रो हृदयमा तपाईँको वचन राखिदिनुहोस् कि तपाईँ परमेश्वरले कसरी सृष्टि अगाडि नै हामीलाई रच्नुभयो अनि सुन्दर योजना बनाउनु भएर आज यो संसारमा तपाईँलाई महिमा दिनको निम्ति यो कार्यक्रम गराउनु भएको छ। प्रभु धन्यवाद। यो वचनमा ल्याउने भाषा अर्चनहरू छन् भने हामी नासरत यीशुको नाममा दूर भइसकेर कुनै छैन। प्रभु धन्यवाद। वचनको समय अनि सम्पूर्ण घर वरिपरि तपाईँको स्वर्गदूतको पहरा दिनुहोस् भने हामी सबै मिली आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। हामी यो मगनी यो चाहिँ विवाह होइन, मगनी मात्रै हो। मगनी भनेको माग्न आउने कुरा है, मागेर पाइने कुरा अनि माग्न आउने कुरा। छोरी चेली भनेको मागेर पाइने कुरा रहेछ। अनि हामी यहाँ तपाईँहरूको घर आँगनमा यहाँ आउनुको विशेष उद्देश्य चाहिँ यहाँ तपाईँहरूले है परमेश्वरबाट एउटा छोरी पाउनुभएको रहेछ अनि उहाँलाई हामी हाम्रा छोरासँग माग्न आएका हौ। तर त्योभन्दा पहिला यो माग्ने कर्ममा आउनुभन्दा पहिला म अलिकति बाइबलको खण्डबाट तपाईँहरूलाई सरसल्लाह दिन गइराखेको छु।
पहिलो कुरा परमेश्वरले हामीसँग यसरी बात गर्नुहुन्छ उत्पत्ति दुई अध्यायको बिसदेखि बाइस पदसम्म म हेर्दैछु बिसदेखि बाइस पद अनि मानिसले नै सबै पालिने पशु आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो परमेश्वरको यो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष होस् पिता म तपाईँलाई धन्यवाद दिन्छु आज तपाईँ परमप्रभु परमेश्वर भलो हुनुहुन्छ मानिसको लागि कुनै पनि पृथ्वीमा कोही पनि जोडी पाइएको थिएन तपाईँले देख्नुभयो अनि मानिसको निम्ति तपाईँलाई जोडी बनाइदिन इच्छा लाग्यो सायद तपाईँ परमेश्वरले आफ्नै तरिकाले आफ्नै योजनामा आफ्नै कार्य पुरा गर्नको लागि मानिसलाई उसैको शरीरबाट एउटा शरीर निकालेर उसमा मासु भरेर आज मानिसको अगाडि ल्याइदिनु भयो तपाईँ परमेश्वरलाई महिमा होस् यो खण्डबाट हामी हेर्दैछौँ र यो खण्ड हामीलाई बुझाउनको लागि हामी पवित्र आत्माको सहायता माग्दछौँ जो ख्रिस्टद्वारा हामी यो बिन्ती प्रार्थनासहित हामीलाई अगुवाई दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ पिता तपाईँको महिमाको लागि येशू नाउँबाट आमेन हामीले यहाँनिर पहिलो कुरा यो आज हिजो बनाएको नियम र नीति होइन रहेछ तर यो परमेश्वरको सृष्टिकै दिनमा है पहिलो विवाह दिने व्यक्ति परमेश्वर आफै हुनुहुन्थ्यो है परमेश्वर आफैले मानिसलाई एक्लो हुन एक्लो रहन उचित छैन भनेर उसको लागि जोडी खोज्न लानुभयो तर मानिसको लागि कतै पनि जोडी पाइएन त्यसैले मानिसको लागि परमेश्वर आफैले उसैको शरीरबाट एउटा अङ्ग निकालेर त्यसमा मासु भरिदिनुभयो जो करङ भनिएको छ अनि ती बनिएको त्यो मासु भरिएको शरीर ल्याएर मानिस कहाँ देखाउनु भयो अलि अघिसम्म मानिसले धेरै कुरा देखेको थियो सुन देखेको थियो चाँदीहरू देखेको थियो चराचुरुङ्गीहरू देखेको थियो माछाहरू देखेको थियो थुप्रै कुराहरू देखेको थियो वन्य पशुहरू देखेको थियो हात्तीहरू गैँडाहरू धेरै कुराहरू देखेको थियो जो परमेश्वरले सृष्टिमा बनाउनु भएको थियो मलाई लाग्छ फलफुल पनि सारा त्यो बगैँचामा फलफुलले लटरम्मै भएको थियो होला तर मानिसले कुनै कुरालाई पनि मन पराएन अनि मानिसले मन नपराएपछि परमेश्वरले अब मैले यो मानिसको लागि एउटा सहयोगी दिनपर्छ यो पहिला परमेश्वरको योजना थियो अनि परमेश्वरले एउटा सहयोगीको निर्माण गर्नुभयो अनि यो सहयोगी चाहिँ अन्तबाट नभएर मानिसको उसकै शरीरबाट निकालिएको थियो तर हामी धेरैपल्ट यो खण्डबाट अलि अर्थ अर्कै अर्कै अर्थ लगाइन्छ अर्कै अर्कै बुझाइमा हामी बुझ्ने गर्ने गरेका छौँ है त्यो पहिलो बुझाइ के भने हामीले विवाह गर्दाखेरि मानिस दुई जात भन्छौँ वास्तवमा मानिसबाट निकालिएको मानिस कसरी दुई जात हुन्छ दुई जात भनेको मैले बुझेको कुरा चाहिँ यदि भैँसी र हात्ती छ भने त्यो दुई जात हो तिनीहरूको विवाह मिल्दैन भैँसीले हात्तीलाई हात्तीले भैँसीलाई मिल्न अथवा त्यो देख्न पनि सुहाउँदिलो हुँदैन त्यो दुई जात भयो तर मानिस कसरी दुई जात हुन्छ हुँदैन यो हाम्रो गलत सोचाइ हो त्यसैले परमेश्वरले मानिसलाई उसको सहयोग गर्न उसलाई मद्दत गर्न उसलाई सबै कुराहरू गर्न भनेर उसको साथमा रहन भनेर उसको साथमा आदान प्रदानको लागि मानिसलाई बनाउनु भयो अनि उसलाई सुहाउँदो एकदमै सुहाउने खालको जोडी बनाइदिनु भयो भनेर यहाँ पवित्र शास्त्रले भन्छ उत्पत्ति 24 अध्यायमा फेरि हामी अर्को खण्ड हेर्दैछौँ यहाँ के भनेको छ भने तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी स्वास्नी ल्याउनु यहाँ यो उत्पत्ति 24 अध्याय 4 पदमा यहाँ चाहिँ अर्को एउटा कुरो पनि गरेको छ मेरै देशमा र मेरै जातिमा भन्नाले हामी अर्को जातिसँग गएर यो सम्बन्ध गाँच्न सक्दैनौँ
यानी कि मानिस धेरैले भन्छ दुई जाति, दुई जाति भनेको के हो? अहिलेसम्म पनि मानिसलाई यसको भेद खुलेको छैन। वास्तवमा दुई जाति भनेको चाहिँ एक जाति धर्म कर्म ज्ञान बुद्धि र संसारभरिको काम गर्ने जाति, एक जाति, अनि एक जाति चाहिँ केवल परमेश्वर जिउँदो परमेश्वरलाई विश्वास गर्ने जाति। यो दुई जाति, तर यहाँ माग गरिएको छ के भने मेरै जाति भनेको हुनाले यहाँ परमेश्वरको मानिसले परमेश्वरकै जाति कहाँ माग्न अथवा खोज्न जानुपर्ने भएको हुनाले हामी तपाईँहरूका घरमा है हाम्रै जाति सम्झेर हाम्रै भाषा सम्झेर हाम्रै सबै कुराहरू सम्झेर यहाँ आएका छौँ। किनभने यो माग आफ्नै जातिकामा हुनुपर्ने भएको हुनाले हामी तपाईँकामा आयौँ र हामीले प्रार्थना पनि गरिसक्यौँ। यहाँ भनेको छ अनि त्यसले मनमनै प्रार्थना गर्यो, बाह्र पद, हे मेरा मालिकका परमप्रभु परमेश्वर कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। यहाँ अझै अचम्मको कुरो चाहिँ के छ भने माग्न जानेहरूले है आफ्ना मालिकको काम, मालिक हाम्रो जीवित परमेश्वर, उहाँको काम सफल तुल्याइदिनुहोस् भनेर हामीले अघि नै प्रार्थना गरिसकेका छौँ, है प्रार्थना गरिसकेका छौँ अनि हामी विश्वास गर्दछौँ आज अनि यो काम परमप्रभु परमेश्वरले हाम्रो लागि सफल गरिदिनुहुन्छ। हामी र हामी अगाडि पनि हेर्दैछौँ है जब यो सफल गराइदिनुहोस् भनेर यहाँनिर कुरा थियो त्यसमा अब उसको योग्यता हेर्न पनि जरुरी थियो। योग्यताको लागि ऊ ठिक छ कि छैन, मेरो मालिकको लागि ऊ सुहाउँदिलो छ कि छैन, कतै गडबडी पो गर्ने हो कि भनेर जाँच पनि गर्न पर्थ्यो। त्यसको होस् त्यसको सबै कुराहरू हेर्न पर्थ्यो, दुवै पक्षबाट हेर्ने कुरा छ। अब मालिकको छोरा अनि मालिकको बुहारी हुनको लागि जसलाई हामी नियुक्त गर्दैछौँ अनि मालिक चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँका लागि हामी छोरा बुहारी, छोरालाई बुहारी खोज्न आएको हुनाले अब यहाँ बुहारीको कर्तव्य आउँछ। बुहारी छनौटमा आइराखेकी हुन्छन् है, यो बुहारीको तर्फबाट बुहारीलाई हामीले पहिचान गर्ने कुरा है। यहाँ अलिकति भन्न खोजेको कुरा गरिमा लान्छु, अब रातभरि भन्दा पनि सकिँदैन तर छोटकरीमा छोटो छोटो गरेर तपाईँहरूलाई दुःख चित्त नदुखोस्, तपाईँहरूलाई मनमा अल्छी पनि नलागोस्, गुनासो पनि नहोस् भनेर म छोटकरीमा लाँदैछु। दुलहीको स्वभावको बारेमा यहाँ बताएको छ। अब परमेश्वरको राज्यमा परमेश्वरको काम गर्नको लागि परमेश्वरले दुलही कस्तो माग गर्नुहुँदो रहेछ त हामी त्यसको बारेमा हेर्दछौँ। भोलि गएर हामीलाई अप्ठ्यारो नपरोस् भन्नको लागि है, भोलि गएर हामीलाई अप्ठ्यारो नपरोस् भन्नको लागि। अनि उनले मनमा नै प्रार्थना गरेपछि अनि उनले प्रार्थना गरेको उत्तरको बारेमा उनी विचार गर्दछन् अनि उनको प्रार्थना चाहिँ के थियो अरे यहाँनिर उनले अलि पछाडि बताउँछन् र उनले प्रार्थना गरेको चाहिँ विशेषता, उँटहरूले पानी खाइसकेपछि त्यस मानिसले छ गाग्रा तौल, यहाँ अलिकति अप्ठ्यारो रहेछ कुरो, यहाँ अलिक पर्तिर चाहिँ रहेछ, अनि उनी माग्न भनेर घरमा गएपछि यहाँ घरसम्म पुगिने कुरो छ अनि कन्याले गर्ने कुरो चाहिँ कन्याको बारेमा यसरी लेखिएको हामी पाउँदछौँ, 17 र 18 पद, तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। अनि आएका माग्ने आगन्तुकहरूको लागि यहाँ सेवा सत्कारको बारेमा विशेष कुरा गरिएको रहेछ। अनि अब सेवा सत्कार भनेको हामीले अघि नै भजनहरू गायौँ, कीर्तनहरू गायौँ, परमेश्वरलाई महिमा होस्, यो हाम्रो लागि जीवनको पानी हो र हामीले पानी पनि पिइसकेका छौँ, गाग्रो पल्टाइदिने कुरो है। अनि यहाँ कन्याले बिन्ती, यो बिन्ती गर्दाखेरि कन्याले गर्ने पर्ने कुरो, तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर रा त्यसलाई पानी खुवाइदिन्, त्यसलाई खान दिइसकेपछि तिनले भनिन् तपाईँका उँठहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। यहाँ पानी उगाएर दिने जुन कर्म छ यो चाहिँ
आफ्नो प्राण रहेन्जेलीको कुरा हो। उघाएर दिनु भनेको चाहिँ आफ्नो जीवनभरि आफ्नो प्राणभरि है, यहाँ भनेको छ पिएन दशकुञ्जेल भनेको छ, म पानी उघाएर दिनेछु नसकुञ्जेल, तिनीहरूले पिइ नसकुञ्जेल। अनि यो पिउने क्रम चाहिँ जिन्दगीभरि हुन्छ, हाम्रो जिन्दगीभरि। र यहाँ दुलहीको स्वभावको बारेमा यो खण्डले हामीलाई के देखाउँछ भने परमेश्वरको राज्यको लागि गर्नुपर्ने गरिने कार्यको बारेमा बताउँदछ। अनि जब दुलहीले यो काम गरिसक्छिन् अनि दुलहीका आफन्तहरूले, अब यहाँ आफन्तहरूको काम पनि आयो, अनि आफन्तहरूले भन्नुपर्ने कुरो चाहिँ हे परमप्रभुका आशीर्वादी जन, जब परमप्रभु परमेश्वरले हाम्रो कामहरू सफल तुल्याउनुहुन्छ अनि आशीर्वादी जन भित्र आउनुहोस् किनकि बाहिरै उभिनु किन बाहिरै उभिनुहुन्छ, मैले तपाईँको निम्ति डेरा र उँटका लागि ठाउँ तयार पारिराखेको छु। अब यहाँ दुलहीका अथवा दुलहीका आफन्तहरूले आफ्नाहरूले भनौँ न अब भन्नपर्ने कुरा रहेछ है, यो चाहिँ हे परमप्रभुका प्रिय जन उहाँहरूलाई अब मैले यहाँ भन्ने खण्ड चाहिँ यहाँनिर म रोक्छु। अब यो मगनीको क्रम उहाँहरूलाई मन्जुर छ कि छैन, के छ कसो छ भनेर म मेरो सहपाठी साथी पास्टर बाबुलाई यो खण्ड दिन्छु, किनभने यहाँ माग्ने कुरो आयो, माग्ने कुरामा मलाई अलि डर लाग्छ किनभने म भोलि हिँडिहाल्छु। यहाँसम्मको खण्डले दुलहा र दुलहीको स्वभावलाई नियुक्ति गरेको छ। अनि अब माग्ने कुरामा है, अब परमप्रभुका आशीर्वादी जन भनेर तपाईँहरूले हामीलाई यहाँ भित्र राखिसक्नु भएको छ है, आउनुहोस् भित्रै बस्नुहोस्, हामीहरू तपाईँलाई अनि तपाईँका उँठहरूलाई पनि अथवा हाम्रा साथमा आएका सबैहरूलाई पनि स्वागत गर्छौँ भनेर तपाईँहरूले यहाँ हामीलाई हाम्रो लागि जे गर्नुभयो त्यो यहाँसम्म ठिक छ। अब यहाँभन्दा अगाडिको कुरा चाहिँ अब दुलहा र दुलहीको मन्जुरी छ कि छैन भन्ने कुराहरू हुन्छ, यो सबै कार्य चाहिँ म हाम्रो पास्टर बाबुलाई दिन्छु। अनि उहाँले भरे भनिसकेपछि दुलहाले र दुलहीले गर्नपर्ने कर्तव्यको बारेमा अलिकति म यो रहल बाँकी समय भरे म भन्नेछु। परमेश्वरले हामी सबैलाई आशिष दियो हुन्छ। साथ साथ पनि हुनेछ परमेश्वरलाई महिमा भएको होस् र उपस्थित प्रभुजनहरूलाई ख्रिस्ट येशूको नाममा अभिवादन जयमसी र अरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई नमस्कार। सबैभन्दा पहिला परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र यो एउटा परमेश्वरका नजरमा एउटा पवित्र विधि, परमेश्वरको नजरमा एउटा महत्त्वपूर्ण विधि आज हाम्रा युएनसिसी मण्डली परिवारमा गर्न पाएका छौँ। र विवाह भन्ने कुरा, मगनी भन्ने कुरा सजिलो छैन अनि यो खेलखट्टा पनि छैन, यो एकदमै परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने यो एकदमै गम्भीरता विषय पनि हो र यो चाहिँ परमेश्वरको एकदमै योजनामा पहिलो योजना पनि पर्छ। परमेश्वरले मानिसलाई किन एक्लो रहन असल छैन भन्नाले परमेश्वरले एउटा पवित्र परिवार, एउटा असल परिवार निर्माण गर्दै हुनुहुन्थ्यो, त्यो बेला परमेश्वरले यो झलक दिनुभएको थियो। र आज परमेश्वरले हाम्रा अमीर बाबुको लागि सजिना नानीलाई उहाँको करङद्वारा उहाँको अङ्गबाट बनाउनु भएको हो भन्ने कुरा हामी विश्वास गर्छौँ र यसरी नै हामी विश्वास गर्छौँ कि त्यही भएर यो कार्यक्रम आज हुन गइराखेको र यो कुरा यहाँ हामीले विश्वास गर्छौँ कि परमेश्वरको योजना बिना केही पनि हुन सक्दैन, एउटा रुखको पात पनि भुइँमा खस्दैन है, प्रभुको योजना थियो भने यो कार्यक्रम आज सफल हुन गइराखेको छ, परमेश्वरको उपस्थितिमा हामी छौँ। र यो मगनीको विषयमा हामीले हाम्रो पास्टर बाबुबाट सुन्यौँ, जसरी अब्राहमको छोरा इसहाक अनि ती रेबिकालाई मगनका लागि त्यहाँ गएको थियो र अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो कि आफ्नै कुटुम्ब कहाँ छ है, आफ्नै कुटुम्ब भनेको चाहिँ कुन हो त भन्नाले हामी जीवित परमेश्वरका आराधना गर्ने आराधकहरूले चाहिँ जीवित परमेश्वरलाई विश्वास गर्ने जीवित परमेश्वरको सेवा गर्ने व्यक्तिहरू नै हाम्रो कुटुम्बहरू हो। जबकि हाम्रो कुटुम्बलाई हामी छोडेर मूर्ति पुज्ने व्यक्ति कुटुम्बमा जान्छौँ भने भोलि हामी परीक्षा पर्छौँ, त्यो भएर आफ्नै कुटुम्बमा जाऊ भनेर परमेश्वरको वचनले निर्देशन गर्नुको उद्देश्य चाहिँ भनेको जीवित परमेश्वरको सेवा गर्ने व्यक्तिले जीवित परमेश्वरको सेवा गर्ने व्यक्ति नै हामीले विवाह गर्नुपर्छ, बल्ल अनि त्यो परिवार
एउटा आशिषमय परिवार हुनेछ, एउटा परमेश्वरको उद्देश्य अनुसारको परिवार हुनेछ। र यहाँ नानीहरूलाई सोध्नुपर्ने कुरा, मगनीको विषयको कुराहरू धेरै छ, र पनि म पनि छोटकारीमा आज हामी टाइममा सुरु गरेनौँ, त्यस कारण म एकदमै सर्टमा लाँदैछु। मगनी विधि भनेको चाहिँ के भने, हामी अघि नै भनी सुनिसक्यौँ कि हामी मग्न आएको छौँ है संसारमा, पनि के भन्छ भने जहाँ फुल फुल्छ त्यहाँ चाहिँ भमरा घुम्छ अरे है। अनि हाम्रा नानी परमेश्वरले हाम्रा अमीर बाबुको लागि तयारी गर्नुभएको रहेछ भन्ने कुरा अहिलेसम्मको हाम्रो प्रार्थनाको उत्तरमा हामीले पाएको हुनाले, हामी सबै मण्डली परिवार अनि परमेश्वरलाई साक्षी राखेर यहाँ मग्नीको लागि आएका छौँ। तर कतिचोटि हामी क्रिस्चियनहरूलाई भइरहेका मानिसहरूले यस्तो प्रकारको आरोप पनि लाउने गर्छन् कि क्रिस्चियनहरू चाहिँ एकदमै अव्यवस्थित तरिकाले बिहा गर्छन् होइन, एउटै आमाबाट जन्मिएको पनि बिहा गर्छन्, उनीहरूले साइना सम्बन्धीको ख्याल गर्दैन, उनीहरू एकदमै लाप्रवाही भन्छ। तर होइन, हामीलाई परिवारले एकदमै सिकाएको कुरा के भने, साइना सम्बन्धीमा सबैभन्दा क्रिस्चियनहरूले केलाउनु पर्ने साइना सम्बन्धी पनि हुन्छ, किनभने हामीले लेबीको पुस्तकमा हेर्ने नै लेबी 18:6 भनेको छ, नजिकको साइनो पर्नेलाई विवाह नगर्नु अथवा त्योसँग सहवास नगर्नु होइन, नजिकको साइनो पर्ने। त्यसभित्र हामीले चाहिँ नन क्रिस्चियन हुँदाखेरि हामी साली अथवा भदैनीलाई बिहा गर्थ्यौँ होइन, एक्जाम्पल गर्न पाउँछौँ। तर प्रभुमा आएपछि हाम्रो साली अथवा भदैनीलाई बिहा गर्ने अनुमति दिएको छैन बाइबलले, त्यो भएर हामीमा साइनोको कुरा सबभन्दा पहिला ल्याउनु पर्ने हुन्छ। यदि अहिले साइनो लाग्ने छ र यो कुरा चाहिँ साइनो लाग्छ, यो बिहा हुन सक्दैन भन्छौँ भने यो कुरालाई हामी रोक्नुपर्ने पनि हुन्छ। तर मलाई लाग्छ उहाँहरूको बिचमा त्यस्तो प्रकारको साइनो कुनै पनि लाग्ने छैन जस्तो लाग्छ, कारण किन उहाँहरू यहाँ हामी एउटै मण्डलीमा छौँ, तापनि हाम्रो प्रेम दाई पोखराको हुनुहुन्छ अनि दानियल भाइ धरानको हुनुहुन्छ, र उहाँहरूको पहिलाको योभन्दा पहिलाका पुस्ताहरूमा कुनै प्रकारको बिहा सम्बन्ध हामी देख्दैनौँ, त्यसले गर्दाखेरि यो नयाँ सम्बन्ध भएको हुनाले सायद साइनो लाग्ने कुनै पनि छैन होला है। यदि साइनो लाग्ने छ भने, यदि कसैले तपाईँले हात उठाउनुहुन्छ र यो कार्य हुन सक्दैन भन्नुहुन्छ भने त्यसलाई हामी यो कुरालाई स्थगित गरेर उतापट्टि जानुपर्ने हुन्छ, कारण किन बाइबलले हामीलाई साइनो सम्बन्धीको लागि एकदमै कडाइको साथ भनेको छ, नजिकको साइनो पर्नेसँग बिहा गर्न हामी सक्दैनौँ। त्यसकारण हामीलाई लाग्छ उहाँहरूको बिचमा हामी धेरै पटक छलफल गऱ्यौँ यो विषयको लागि, र साइनो लाग्ने कुनै पनि त्यस्तो प्रकारको हामीलाई अब्जेक्सन आउने कुराहरू छैन होला है। दोस्रो कुरा, हामी यहाँ हाम्रा अमीर बाबु र सजिना नानीको निम्ति यो मगनीको साक्षी है, मगनीको विधिको साक्षीको लागि हामी उपस्थित छौँ, अनि मगनीमा पवित्र प्रतिज्ञा चाहिँ समावेश भएको हुन्छ। यहाँ हामी मात्रै छैनौँ, यहाँ परमेश्वरको उपस्थिति छ, र परमेश्वर र मण्डली परिवारको बिचमा यो मगनीको कार्यक्रम आज गर्दैछ। त्यस कारण यो चाहिँ एकदमै गम्भीरपूर्वक हामी लिनुपर्छ, मगनी अनि विवाह भन्ने कुरा हामीले कहिले पनि हल्का लिनु हुँदैन, यो एकदमै गम्भीर विषय हो। यो चाहिँ हाम्रो सम्बन्ध, भविष्यसम्मको पारिवारिक सम्बन्ध, हाम्रो नातेदारीको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध जोडिएको भएको हुनाले यो आज यी नानीहरूले, अमीर बाबु र सजिना नानीले यो हल्का लिनु हुँदैन, यो चाहिँ हामी केटाकेटीमा खेले जस्तो होइन, यो एकदमै हाम्रा भविष्यसँग जोडिएको विषय भएको हुनाले उहाँलाई हामी केही कुराहरू भरे हामी सोध्नेछौँ, म सोध्नेछु। र यहाँनिर भनेको छ, हामीले चाहिँ यो मगनी चाहिँ भइसकेपछि यहाँ ख्यालबाट पनि गर्नु मिल्दैन, माइन्ड चेन्ज गर्नु पनि मिल्दैन। जब मगनी आज गर्दैछौँ, यो चाहिँ अब विवाह हुने भयो भनेर कन्फर्मको लागि हामी गर्दैछौँ, र मगनी भएपछि अब म त केटा मन परेन अथवा केटी मन परेन, ऊ त यस्तो परेछ, कहिले त्यो खालको शब्दहरू त्यो खालको विचारहरू हाम्रो मुखबाट अनि हाम्रो माइन्डमा आउनु हुँदैन। जबकि आज यो मगनीको करल बाँधिँदैछ, यो चाहिँ परमेश्वर र हाम्रो मण्डली परिवारको बिचमा बाँधिँदैछ, त्यस कारण उहाँहरूले अहिले नै यो कुरा चाहिँ एकदमै लिनुपर्ने हुन्छ। जब यो मगनी भइसकेपछि परमेश्वरको प्रतिज्ञाले बाँधिएपछि हामी जब त्यो करललाई तोड्छौँ भने हामी स्वरापित हुन्छौँ है, परमेश्वरको वचनले यही भन्दछ। त्यस कारण उहाँहरू अब यो मगनीले चाहिँ एउटा नयाँ प्रेमको सुरुवात सुरु हुन्छ, र यो प्रेमको सुरुवात चाहिँ यी दुईजना दुला दुलाईको मात्रै नभएर उहाँहरूको आफन्त, अभिभावक, मण्डली सबैसँग जोडिएको प्रेम भयो।
जब उनीहरूको बिचमा भलिमाइन चयन भयो भने कुनै पनि कुराहरू अदल बदल भयो भने यसले ठुलो खलल पुऱ्याउँछ। यसले चाहिँ उहाँहरू मात्रै होइन, दुईजना मात्रै होइन, यसले धेरै क्षति पुग्ने भएको हुनाले यो कुरा अहिले नै हामी गम्भीरता साथ लिएर हामी होसियार साथ परमेश्वरको प्रेममा परमेश्वरको डरमा रहेर गर्न पनि हुन्छ। अनि यहाँनिर हामीले के पाउँछौँ भने विशेष गरी अब प्रतिज्ञा गर्नुपर्ने कुरा आयो है। प्रतिज्ञा, म प्रतिज्ञाको विषयमा जाँदैछु है। वचन हामी सुनिसक्यौँ किन बिहा गर्नुपर्छ, बिहा चाहिँ कसरी सुरु हो भन्ने कुरा, अनि विवाह सुरुमा सुरुवात गर्ने व्यक्ति को हुन् भन्नाले परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बुझ्यौँ। त्यसकारण प्रतिज्ञाको विषयमा यहाँ परमेश्वरले यहाँ जम्मा हुनुभएका मानिसहरूका उपस्थितिमा एक अर्कालाई आफ्नो अभिप्राय अनुसार प्रतिज्ञाहरू गर्नका लागि म अहिले यहाँहरूलाई अगाडि बोलाउँछु है। उहाँहरू यहाँ आइसक्नु भएको छ, अब उहाँले आफ्नो प्रतिज्ञा दिनुहुनेछ हामीलाई र हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। अनि सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ है। र प्रतिज्ञाको विषयमा म यहाँ पहिला चाहिँ हाम्रा अमिर बाबुलाई सोध्छु अनि सजिना नानीलाई सोध्छु, दुवैजनालाई हुन्छ, हामी दुवैजनालाई यो कानुनले चाहिँ बाँध्दछ र दुवैजनालाई लागु हुने कुरा हो। अनि यो मैले सोधिसकेपछि उहाँहरूले हुन्छ भन्नुभएपछि हुन्छ भन्नुपर्छ उहाँले यो कुरा, र हामीलाई तपाईँले भन्नु नै परमेश्वरले भन्नु हो र त्यस विषयमा तपाईँ निश्चित हुनुहुन्छ। अब उठेर भनिदिनु, उठेर तपाईँ मन्जुरी गर्नुहुन्छ कि गर्नुहुन्न? उठ्नुहोस् ल, तपाईँ सबैको सामनेमा तपाईँले सबै र परमेश्वर सबभन्दा पहिला परमेश्वरको सामनेमा अनि सबैको सामनेमा तपाईँले नानी के नाम सजिनालाई म हृदयदेखि नै मन पराउँछु अथवा मन पराउँदिन, मन पराउँछु भने पराउँछु, पराउँदिन भने पराउँदिन। यहाँ कर्काको कुरा हुँदैन, किन कर्कले भोलि तपाईँहरूको परिवारमा बाधा अनि हाम्रो मण्डलीमा बाधा आउनु हुँदैन। त्यस कारण साँच्चै तपाईँको हृदयबाट सजिनालाई तपाईँले मन पराएर स्वीकार गरेको हो कि कसैले कर लाएर कसैले फुलाइ फकाइ ल बिहा गर यति म सम्पत्ति दिन्छु या त यस्तो मिलाइदिन्छु भनेर कसैले भनेको हो भने त्यो भन्नुपर्छ। भोलि चाहिँ म त मान्छेले यसो भनेर पो गरेको भन्नु हुँदैन, खेलबाट कहिले पनि चल्दैन परमेश्वरको अगाडि र मण्डलीमा है। त्यो भएर तपाईँले चाहिँ भन्नु पऱ्यो कि मेरो हृदयबाट नै म स्वीकार गर्छु, मन पराउँछु या त पराउँदिन, होइन 90% 99% मन पराउनु भएको हामीले बुझिरहेका छौँ, तर पनि 1% स्वीकार गर्नु पर्यो नि मान्छेले मागेर स्वीकार गर्नु राम्रो ल भन्ने होइन सोधिसक्यो हामीले त, हामीले त सोधिसक्यो तपाईँको विचार के छ बिहे गर्ने कि नगर्ने यो कुरालाई। आज यो तपाईँले प्रतिज्ञालाई स्वीकार गर्नुहुन्छ नि होइन? तपाईँको हृदयबाट नै विश्वास गर्नुहुन्छ मेरो जीवन साथी हुनलाई परमेश्वरले दिनुभएको भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ नि? धन्यवाद, हामी सुन्यौँ दुलहाले मुखले स्वीकार गरिसक्नुभयो कि यो चाहिँ निश्चित रूपमा परमेश्वरले मेरा जीवनसाथी मलाई सहायता गर्नका लागि जुटाउनु भएको भन्ने कुरामा निश्चित हुनुहुन्छ। हामीले यहाँ सुन्यौँ कसैको कर्कापले कुनै लोभ लालचले बिहा गर्न आँटेको छैन, त्यसै कारण अब यो यही शब्द चाहिँ म दुलाईलाई पनि भन्नेछु सजिनालाई पनि यहाँ चाहिँ ल दुलाई उठेर भन्ने छ है। यहाँ भनेको छ यो पारस्परिक रूपमा सहमत भएको समय र यस ठाउँमा यो गर्न लागेको होइन यो मङ्गनीको कार्यक्रमलाई तपाईँले के आफ्नो हृदयबाट नै स्वीकार गरेर यो चाहिँ मेरो परमेश्वरबाट जुटेको हो र परमेश्वरको इच्छामा यो हुँदैछ र अमिरलाई मेरो भविष्यको मेरो जीवनसाथी हो मेरो श्रीमान भने स्वीकार गर्नुहुन्छ तपाईँले? कसैले गर्ला र त होइन नि होइन, लालच कसैले फकाएर बाउ आमाको फोर्समा बिहा अमिरसँग बिहा गर्नै पर्छ नत्र भने तिमी यहाँ बस्नु पाउँदैन यी कुरा त आएको छैन नि होइन, खुसी साथ भएर भोलि आमा बाबालाई मण्डलीले दोष लाग्नु हुँदैन तपाईँहरूको यो कुरा अहिले परमेश्वरलाई तपाईँहरूले प्रतिज्ञा गर्नु हुन्छ। धन्यवाद, हाम्रो दुलाईलाई पनि बस्नुहोस् परमेश्वरले आशिष दिनु। दुवैजनाले आफ्नो खुसी साथी हो एकदमै स्वीकार गरेर यो कार्यक्रम अगाडि बढ्दैछ। धन्यवाद, उहाँले अलिकति हुन्छ हामी भर्खरै हामीले कुराहरू सुन्यौँ है, उहाँहरू दुईजना मन्जुर हुनुभयो तर अझै पनि हामी मुख्य व्यक्तिकोमा पुग्न सकेका पुगेका छैनौँ। यहाँ भनेको छ अब तपाईँहरू मेरा मालिकसँग दया र
सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने पनि मलाई भन्नुहोस् र म दाहिने देब्रे जता हुन्छ लागुँला, दाहिने देब्रे जता हुन्छ लागुँला। अनि यहाँ यो भन्ने खण्डले के भन्छ भने अब तपाईँहरू हामी माग्न आएका चाहिँ यिनीहरूलाई त हामीले अब पहिला भनेर सोधिसक्यौँ, अब माग्न आएका ठाउँमा है घरको मालिकलाई, यहाँ घरका मालिक मालिकनीलाई अथवा यी दुलहीका आमा बाबालाई यो प्रश्न हामी गर्दछौँ है, अब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने पनि मलाई भन्नुहोस् र म दाहिने अथवा देब्रे जता हुन्छ लागुँला। यसको अर्थ के हो भने अब तपाईँहरू यो उहाँहरूले मन परापर गरेको कुरामा राजी खुसी हुनुहुन्छ अथवा हामी अर्कैतिर माग्न जाउँ, यो पनि कुरा आयो है। यहाँ त अब परमेश्वरको वचनले जसो भन्छ त्यसै भन्नु पऱ्यो आफूले है। र अघि हामीले नानीहरूलाई सोधेको कुरा चाहिँ यहाँ यसरी लेखिएको थियो, हामी कन्यालाई नै बोलाएर त्यसकै मुखबाट यो कुरा सुनौँ, अनि हामीले कन्याबाट सुन्यौँ र वरबाट पनि हामीले सुन्यौँ, उहाँको लागि त हामी आफै पनि जिम्मेवारी भएर आएका हुनाले हामीले तै पनि सोध्यौँ तिमी मन पराउँछौ भन्दा उनले मन पराए। अब अभिभावक आमा बुवाको काम आयो है, आमा बुवाले के भन्नुहुन्छ, यदि तपाईँहरूको मन्जुरी छ भने तपाईँहरूले पनि हामीलाई यो सल्लाह दिनुहोस् हुन्छ हामी मन्जुर छौँ भनेर, यदि होइन भने पनि हामी हाम्रो दुलहा लिएर अन्तै खोज्न जानु पर्यो है। यस्तो कुरो पो आएको थियो अब हजुर भनिदिनु पर्यो आमा बुवाले दुईजनाले हुन्छ हामी सब ल धन्यवाद मन्जुरी छौँ ल हामीले बास पनि पायो सबै दुईजनाले उठेर भनेपछि आमा कि आमालाई पनि ल हुन्छ धन्यवाद धन्यवाद होस्। अनि मैले चाहिँ त्यही प्रार्थना गर्थेँ यो कि मेरो छोरी जसको करङबाट निस्केको उसैको होस् भनेर प्रार्थना गर्थे, तर परमेश्वरले साँच्चै नै उहाँको योजना यो उहाँले जुटाउनु भएको छ, यो परमेश्वरको योजना हो भने म स्वीकार गर्दछु। तपाईँ परमेश्वरका छोराछोरीहरूलाई परमेश्वरले आशिष दिउन्। र यहाँ यसरी भनेको थियो तपाईँहरूसित हामीहरूले सोध्नुपर्ने कुरो चाहिँ, हेर रेबिका तपाईँहरूका सामनेमा छे, त्यसलाई लिएर जाऊ र परमप्रभुले भन्नुभए जस्तै गरी त्यो तिम्रा मालिकका छोराकी पत्नी होस् भनेर यहाँनिर परमेश्वरको वचनले हामीलाई भनेको हुनाले हामीले तपाईँसँग सोध्नु पर्ने यो हक होइन हाम्रो अधिकार पर्यो। र हामीले कन्याबाट पनि सोध्यौँ र हामीले वरबाट पनि सोध्यौँ, अझै वरको बारेमा यहाँ हामी अलिकति हेर्दछौँ है। अनि उहाँले है यसरी यो ठाउँमा हामी हेर्दछौँ, इसाक साँझ पख ध्यान गर्न खेतमा तिनका निस्केका थिए, उनले आँखा उठाएर हेर्दा उँटहरू आइरहेका देखे, रिबेकाले पनि आँखा उठाएर हेर्दा इसाकलाई देखिन् र उँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न खेतमा हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रिबेकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। अब यहाँ तपाईँको काम, अब बहिनीको नानीको काम चाहिँ तपाईँहरूको मगनी मात्रै भएको छ अहिले हगि, तपाईँले घुम्टो हाल्नु भन्नाले के हुन्छ भने तपाईँहरूको जबसम्म विवाह हुँदैन तबसम्म तपाईँहरू एक अर्कामा है कुनै पनि खराबी सम्बन्ध अथवा कुनै पनि विचार विमर्शहरू हुन एकदमै सख्त मनाइ छ। घुम्टोको अर्थ हो तपाईँले आफैलाई दुवैजनाले जोगाएर राख्नुहोस् जबसम्म तपाईँको समय आउँदैन है। समय आएपछि अनि यहाँ अर्को एउटा शब्द के भनेको छ भने, इसाकले रिबेकालाई आफ्नी आमा साराको पालमा लगेर विवाह गरे भनेको छ। जबसम्म आफ्नी आमाको पालमा अथवा समयसम्म यो कुरा पुरा हुँदैन तबसम्म है आमा बाबाले नै नानीलाई जिम्मा लिएर राख्ने र अनि समय आएसम्म नानीहरू दुईजनाले पनि तपाईँहरूको प्रेम बढ्न सक्छ, तपाईँहरूले एकअर्कामा बातचित गर्न सक्नुहुन्छ है, तर सम्बन्धित कुराहरू चाहिँ तपाईँहरूमा हुन सक्दैन। तपाईँहरू एकअर्कामा चिठी लेख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, बातचित गर्न सक्नुहुन्छ, अनि यो तपाईँहरूको मगनी मात्रै अहिले है, अनि पूर्ण सम्बन्धित कुरा नहुइन्जेली चाहिँ तपाईँ
नानीले घुम्टो हालेरै बस्नुपर्छ. घुम्टो हाल्ने भन्दा छोप्ने होइन, घुम्टो हाल्ने भन्दा आफूलाई आफू जतन गरेर राख्ने. घुम्टोले है आफ्नो जतनको कुरा बताउँदछ. यहाँ आफूले आफैलाई जतन गरेर राख्ने, अनि भाइले पनि जबसम्म समय आउँछ तबसम्म हतार नगर्ने, यो कुरा हामीले स्पष्टसँग बाइबलबाट पायौँ है. र यो कडा आज्ञा, यो तपाईँहरूलाई कडा आज्ञा र चेतावनीको हिसाबमा पनि हामी दिन्छौँ, किनभने बाइबलमा यसले राम्रो भूमिका है खेलेको छ. यहाँ तपाईँहरूलाई मैले आफ्नो तर्फबाट होइन बाइबलको तर्फबाट भन्न कर लाग्छ. यहाँ के भनेको छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई पहिला, अर्ति दिनलाई दोस्रा, सच्याउनलाई तेस्रा, धार्मिकतामा तालिम दिनलाई चौथा. यो लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्. तपाईँहरू दुईजना एउटै शरीर सिद्धतामा आउनको लागि हामी तपाईँहरूलाई सिकाउन पर्ने कार्य भएको हुनाले परमेश्वरले तपाईँहरूलाई यो खण्ड दिनुभयो है. र परमेश्वरको महिमा होस्. अगाडि फेरि अब यो माग्ने के साटा साट छ या माग्ने कुरो छ केही छ लिने दिने कुरो भने हाम्रो पास्टर बाबुले अगाडि गरिदिनुहुनेछ. पास्टर बाबुलाई धन्यवाद. म प्रार्थना गरेर बस्नु पऱ्यो है. पिता म तपाईँलाई धन्यवाद दिन्छु, आज तपाईँ परमेश्वरको वचन बोल्ने मलाई यहाँ खडा गर्नुभयो, हक दिनुभयो र म यहाँ उभिएर तपाईँको वचन बोलिदिएको छु. कि तपाईँका शुभ चिन्तक, तपाईँका छोराछोरीहरू तपाईँले आफ्नै जातिमा भेट गराइदिनु भएको लागि धन्यवाद. यो सबै कुरामा तपाईँ परमेश्वरले सफल तुल्याइदिनु भएको लागि पनि धन्यवाद. हामी यहाँ भेला भएर तपाईँको आनन्द र खुसियालीमा हामी यो कार्य गर्दैछौँ. तपाईँको उपस्थितिको लागि धन्यवाद. अब रहल बाँकी समय तपाईँ परमेश्वरका दासले लिनुहुन्छ, उहाँमा भएर तपाईँले आफ्नो कार्य पुरा गर्नुहोस् यीशु नाउँबाट. आमेन. हामीले बुझाउनु छ किनभने यो बिहा सिद्धिएको छैन, यो मगनी मात्रै हुँदैछ. त्यही भएर अब दुलहीलाई घुम्ट लगाइएको कुरा हामी सुन्यौँ है. जुन दिन विवाह हुन्छ त्यो दिन चाहिँ दुलहीको घुम्टो हामीले खुल्ला हुन्छ है. तसर्थ हाम्रो क्रिस्चियनहरूको विवाहमा दुलहीलाई घुम्टो लगाएर ल्याइन्छ विवाहको त्यो मञ्चमा. अनि जब त्यहाँ ल्याएर त्यहाँको अगुवाले पास्टरले चाहिँ दुलहालाई घुम्टो उघार्ने अनुमति दिएपछि उघारेपछि बल्ल त्यो आजको घुम्टो चाहिँ फेरि के हुन्छ हामी स्वतन्त्र भएको फुकालेको हुन्छ. त्यसकारण उहाँहरूलाई हामीले यहाँ के भन्न लागिरहेछौँ भने अब उहाँहरूको जीवनमा विवाहको दिनसम्म उहाँहरू चाहिँ एकदम प्रभुमा अनुशासित भएर प्रार्थनामा बस्नुपर्ने हुन्छ. किनभने यो विवाह चाहिँ मात्रै खेलाँचीको रूपमा अथवा रमाइलोको रूपमा होइन, योसँग भविष्य जोडिएको छ. उहाँको सन्तति भविष्यको सन्तानको निम्ति एउटा आशिषमय विवाह, एउटा आशिषमय परिवार हुनु परेको छ. त्यसकारण उहाँहरू चाहिँ अबदेखि हामी के भन्छौँ भने अब दुलहा र दुलही एक्लै घुम्न डुल्नु, एक्लै जहाँ पाए त्यहाँ भेट्नु पाउँदैन. यो परमेश्वरको नियम हो है. जब तपाईँहरू भेट्नुपर्छ भने तपाईँहरूले चाहिँ एउटाले अर्कोलाई साथी, एउटा साथी लगेर साक्षीको साथमा मात्रै तपाईँहरू भेटघाट अनि तपाईँहरू जे पनि हिँडुल गर्न सक्नुहुन्छ है. सङ्गतिमा भेट्नु सक्छ तर त्योभन्दा उपरान्त विभिन्न ठाउँमा आफ्नो तरिकाले बिहान भइन्जेलसम्म घुम्न पाउँदैन है. किनभने परमेश्वरले पवित्र विवाह चाहनुहुन्छ है. विवाह चाहिँ आदरणीय होस् भनेर हिब्रू 13:4 भन्दछ है. हिब्रू 13:4 स्पष्ट रूप भनिन्छ कि विवाह आदरणीय होस् र ओछ्यान नभेटलियोस्, व्यभिचारीहरू र दुराचारीहरूलाई परमेश्वरले के गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ. त्यसै कारण व्यभिचारद्वाराको परिवारलाई परमेश्वरले घृणा गर्नुहुन्छ. व्यभिचारद्वाराका सन्ततिहरू भावी सन्तानहरू आशिषमय हुँदैन. त्यसै कारण हामी परमेश्वरले सबैभन्दा घृणा गर्ने पाप हो व्यभिचार, र व्यभिचारबाट हामी अलग रहनुपर्छ. यसको लागि पनि हामी एउटा कडा चेताउनी परमेश्वरको वचनबाट उहाँलाई हामी दिँदैछौँ, र यो हाम्रो तर्फबाट होइन परमेश्वरको वचनबाट हो. र यहाँनिर उहाँलाई यहाँ के भनेको छ भने अब दुवैजनाले आफ्नो प्रेमको चिन्ह, आज मगनी उहाँहरूको चाहिँ इङ्गेजमेन्ट हुँदैछ र त्यो एउटा प्रेमको चिन्ह हो. आज मगनी गरिँदैछ र अब विवाह हुने निश्चित भयो भन्ने एउटा प्रमाणको निम्ति उहाँले
केही चिनो सटासट गर्नुहुनेछ है त्यो चिनोहरू तपाईँले सायद तयारी गर्नुभएको होला दुई पक्षबाट नै तपाईँले ल्याउन सक्नुहुन्छ र यहाँनिर यहाँ म यो एउटा शब्द पढेर सुनाउँदैछु तपाईँहरू दुवैजनाले यो भन्नु सक्नु यो कुरामा तपाईँहरूले स्वीकार गर्न सक्नुहुन्छ यहाँ भनेछ एक अर्काको इज्जतलाई कायम राख्ने र मण्डलीलाई उचाल्ने किसिमका समाजमा र व्यक्तिगत रूपमा आफूलाई ठिक व्यवहारमा चलाउँछौँ भने के तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ है दुईजनाले नै है यो भन्ने अब तपाईँहरू अझै म दोहोऱ्याउँछु एक अर्काको इज्जतलाई कायम राख्ने र मण्डलीलाई उचाल्ने किसिमका समाज र व्यक्तिगत रूपमा आफूलाई ठिक व्यवहारमा चलाउँछौँ भने के तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ गर्नुपर्छ जबसम्म विवाह बन्धनमा बाँधिँदैन तबसम्म एक अर्कामा इज्जतमा होइन प्रभुको भयमा डरमा बस्नपर्छ अनि मण्डलीले पनि पवित्रता राख्ने आफ्नो जीवनलाई पवित्रता राख्ने यो गर्न तपाईँहरूको दुवैजनाको कर्तव्य हो र हामी सुन्यौँ परमेश्वरको अगाडि उहाँले यो प्रतिज्ञा गर्नुभएको छ कि हामी गर्छौँ है उहाँहरू दुवैजनाबाट यो हामी सुनेका छौँ परमेश्वरले महिमा भएको होस् र हामी उहाँहरूको लागि पहिला प्रार्थना गरिदिनेछौँ है छोटो प्रार्थना गरेपछि यो उपहार सदासद हामी गर्नेछौँ परमेश्वरलाई धन्यवाद दिनेछौँ उहाँहरू पहिला प्रार्थना स्वर्ग अनि पृथ्वी एउटै शरीर बन्नमा अब हामी एउटा पद पढ्नेछौँ है हामी किन उपहार सदासद गर्छौँ त भन्नाले त्यो पनि हामीलाई थाहा हुनु जरुरी पर्छ तपाईँले उत्पत्तिको पुस्तक 24:53 हेर्नुहुन्छ भने जब अघिकै खण्डलाई फेरि म जोड्दैछु जब इसहाक चाहिँ रेबिका कहाँ कन्याको मगनीको लागि जानुभयो त्यसपछि इसहाकले चाहिँ टन्नै त्यहाँ चाहिँ उपहारहरू लगेर दिनुभएको छ है रेबिकालाई दिनुभयो अनि यी कुराहरू चाहिँ आज हामीले पनि यो चाहिँ किन त भन्नाले चाहिँ अब यो प्रेमको चिनो साथ उहाँहरू एकले अर्कालाई औधी प्रेम गर्नुहुन्छ आफ्नै शरीरलाई जस्तो आफैले चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरा प्रमाणितको निम्ति हामी यसरी यो गिफ्ट उपहार सदासर गर्ने गर्छौँ अनि यहाँ उहाँहरूले पक्कै पनि तयारी गर्नुभएको होला आफ्नो पक्षबाट र उहाँलाई हामीले यो खण्ड उत्पत्ति 24:53 म एउटा पढ्नेछु यहाँनिर रेबिकालाई जब मगनीको लागि इसहाक त्यहाँ जानुभयो त्यो बेला उहाँले चाहिँ धेरै उपहारहरू लानुभएको थियो अरे किनभने अब्राहम त धनी हुनुहुन्थ्यो त्यो बेला है अनि अब्राहमले चाहिँ आफ्नो छोरा इसहाकलाई यो दिइपठाउनु भएको थियो यहाँनिर हामी पढ्नेछौँ तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबिकालाई दियो त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो हेर्नुहोस् है यहाँनिर हामी पाउँछौँ रेबिकालाई मात्रै होइन इसहाकले चाहिँ कसलाई ल्याउनु भएछ आमा अनि दाजुहरूलाई पनि है घरको फ्यामिलीलाई पनि उपहार दिएको हामी पाउँछौँ त्यसकारण यहाँ आज यी नानीहरू र बाबुहरूको बिचमा अब यो विवाहको लागि हामीले चाहिँ आज के गर्दैछौँ त एउटा करार बाँध्दैछौँ अब विवाह निश्चित रूपमा हुने भयो भन्ने कुरा हामीमा पुग्यौँ र अब उनीहरू चाहिँ विवाहको निम्ति अब विवाह नभइन्जेलसम्मको लागि उनीहरू परमेश्वरमा प्रार्थना गर्दै अब त्यो एउटा भनौँ कि करारमा बाँधिएको हुनेछ र त्यसको निम्ति त्यति दिनसम्मको लागि उहाँहरूको लागि एउटा प्रेमको चिनो सरासर गर्नुहुन्छ र यहाँनिर बेहुला जस्तो इसहाक चाहिँ बेहुला भएको हुनाले बेहुलाको तर्फबाट चाहिँ बेहुलीको चाहिँ आमा अनि दाइहरूलाई पनि ल्याइदिएको रहेछ है यसले गर्दा हामी पनि छ भने हाम्रो दुलाईको आमा
अनि माइतीहरूलाई पनि हामी दिनु सक्दो रहेछौँ भन्ने कुरा यसले चाहिँ हामी जनाउँछ दुलाहीको आमा अनि माइतीहरू, किनभने रेडिकाको दाईहरूलाई अनि आमाहरूलाई पनि यहाँ इसाकले ल्याइदिएको हामी देख्छौँ। त्यसकारण अब उहाँहरूलाई हामी यो उपहार सदासर गर्नको लागि समय दिनेछौँ र हाम्रा सबभन्दा पहिला दुलाहले नै दुलाहीलाई दिनेछ है। यहाँ त इन्ट्रेस्टिङ भयो गर्दाखेरि सबैलाई इच्छा लाग्नु स्वाभाविक हो, तर पनि बहिनीले भन्नुभएको कुरा सही हो, हामीले बसेर गर्छ भने र यहाँनिर म फेरि यो एउटा पढ्नेछु। अब हाम्रो आमिर बाबुलाई है, अब हाम्रा दुलहालाई नै अलिकति चेप्नुपर्छ कि, किनभने दुलहाले लाने हो नि त दुलाई है, दुलहाले चाहिँ दुलाई पाउने भएको हुनाले यो कुरा बढी चाहिँ दुलहालाई हामी चेप्नुपर्ने हुन्छ है। त्यस कारण यहाँ भनेछ यदि यदि यहाँ कुनै छन् भने यहाँनिर के भनेछ भने यस भेलाको सामु आज परमेश्वर र मानिसको अगाडि राखिएको एउटा करद्वारा गरिएको प्रतिज्ञाको सदरमा प्रेम र तपाईँको विवाह गर्ने उहाँको इच्छाको चिन्हको रूपमा उहाँले यो उपहार तपाईँलाई प्रदान गर्नु तयारी हुनुहुन्छ नि होइन, तपाईँले चाहिँ उहाँलाई प्रदान गर्नु, किनभने यो चाहिँ अब हुने विवाहको एउटा प्रेमको चिन्ह हो, तपाईँहरूको विवाह हुने निश्चित भयो भन्ने त्यो चाहिँ एउटा प्रमाण हो र हुन्छ भने अब उहाँले पहिलो दुलहालाई दिनुहुनेछ। दुलहाले है दुई दिन होस् यो पवित्र र ग्रहण योग्य होस्, दुईजनाले साट साट गर्दा उनीहरूको लामो जीवन र तपाईँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा फल्दै फुल्दै वृद्धि हुँदै अनि यो संसारमा ढाकिँदै र यो संसारलाई आफ्नो वशमा पार्दै गर्न उनीहरूलाई सहायता मिलोस् भनेर हामीले तपाईँ परमेश्वरको नाउँ पुकारा गरेका छौँ। यति बेला तपाईँ परमेश्वरले यो प्रतिज्ञाको चिनो बनाइदिनु होस् येशूको नाउँबाट। आमेन। यो प्रार्थना अघि गरिसकेको छ ल, उहाँलाई पनि लगाइदिने तपाईँले, अब बहिनी नानीले लगाइदिने तपाईँ छोरी तपाईँले उहाँ होइन यो त दुलाहीको हो नि तपाईँले पहिला चाहिँ अब दुलाबाट छ भने हामीले अरूलाई अब दुलाले अब यहाँ आमालाई दाजुलाई सबभन्दा पहिला चाहिँ आमालाई दिनुहोस् है, किनभने आफ्नो उहाँले त अब दुलहीको बाबा आमालाई दिनु पर्यो, त्यही त दुलहीको दुलहीको आमा बाबालाई चिनाउने त दुलहीले हो नि त, दुलहीले चिनाउनुहुन्छ र उहाँले चाहिँ दिनुहुन्छ सबैको।
धन्यवाद। अब हाम्रो साइनो चिनाउने चाहिँ बिहामा मात्रै हुन्छ, तपाईँहरू बिहा ए ल दुलहीबाट पनि छ ल। त्यसो भए अब दुलहाले चाहिँ आफ्नो परिवारहरूलाई चिनाउनुहुनेछ, दुलहाले चिनाउनु पर्नेछ। हुन्छ, हामी एकछिन बसौँ उहाँहरूको यो दिदी भन्नु भन्ने एउटा प्रश्न भन्ने हामी चिन्दैनौँ नि फेरि उहाँको नाम के पर्यो नाम उहाँको ल मेरो जाउँ मेरो भान्जी होइन यो अब हामीले दिने लिने भनेको होइन पुग अब यस्तै नै हुन्छ। हामी यो समय हामीलाई फेरि पनि परमेश्वरले दिनु नै हुन्छ। हाम्रो हामी संसारमा छौँ जेल हामी दिने लिने हामी सधैँ नै गर्नेछौँ र परिचयको समय आएपछि हामी दिनु नपाए तापनि नसके तापनि हामी चिनाजाने चाहिँ हामी अवश्य नै गर्नुपर्दछ। यसै कारण मलाई लाग्छ हाम्रो दुलैनीपट्टिको धेरै यहाँ नातेदारहरू हुनुहुन्छ, दुलैनीले बोलाएर सबैलाई चिनाजान गराउनु हुनेछ। Hold on.
उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ रमन छोटो सल्लाहका साथ हामी आशिषको प्रार्थना गर्नेछौँ र यस समय हामी विवाहको डेट तोकेर अनि हामी प्रार्थना गर्ने अनि अन्तिम आशिषको प्रार्थना अनि त्यो डेट सहित हामी प्रार्थनासहित अनि डेटलाई प्रार्थनासहित राखेर अनि आशिष मागौँ न हुन्छ हामी अब चाहिँ विवाहको डेट फिक्स गर्नेछौँ र त्यस डेटलाई हामी प्रार्थनासहित राखेर हामी आशिषको प्रार्थना गर्दै यस मगनी कार्यक्रमलाई समाप्त गर्नेछौँ है अब यहाँ डेटहरू फिक्स गर्नु समय दिँदैछु हुन्छ यहाँहरू एकछिन बसिदिनु र अगाडि अलिक छलफल गर्नुपर्ने विषय भएको हुनाले बस्नु भने हाम्रो आज इङ्गेजमेन्ट मात्रै भएको छ र अब यो विवाहलाई कम्प्लिट गर्न सम्पन्न गर्नको लागि हामीलाई पहिलो नम्बर डेट फिक्स गर्नुपर्छ दोस्रो नम्बर ठाउँ कहाँ गर्ने अनि कस्तो प्रकारको गर्नुपर्छ यी कुराहरू अलिकति हाम्रो यो घरभित्रको सल्लाह भएको हुनाले हामी यसमा हामी सबैजना सुखहरू भएको हुनाले हाम्रो सबै कुराहरूलाई हामी सल्लाह गर्नेछौँ र कसरी हुन्छ कुन डेटमा गर्दा सबैले समय पाउँछौँ अनि कुन ठाउँमा गर्दा सबैको लागि सजिलो हुन्छ यी कुरामा हामी जानेछौँ र विशेष गरी भाइ बहिनीहरूको अनि हाम्रो प्रेमदाहरूको परिवारबाट चाहिँ हो जहिले पनि उहाँहरूले चाहिँ हाम्रो सबै मानिसहरू चाहिँ त्यहाँ आउन सकुन् र सबै मानिसको उपस्थिति होस् भन्ने उहाँहरूको चाहना भएको हुनाले हामीले चाहिँ यो पब्लिक होलिडेलाई टार्गेट गरेका छौँ विशेष गरी यो चाइनिज न्यु इयर अनि त्योभित्र हामी कुन बार गर्ने होइन 3 तारिकबाट यता सुरु छ चाइनिज न्यु इयर चाहिँ सुरु छ भने अब कुन तारिक 3-4-5 अथवा कहिले गर्ने त्यो डेटमा हामी पहिला जानेछौँ त्यसपछि डेटपछि ठाउँ अनि कुन ठाउँमा गर्ने त्यही अनुसारले हामीले चाहिँ अब यो इन्भाइटेसन कार्डहरू तयार गर्नुपर्ने छ सबै कुराहरूले गर्नुपर्ने भएको हुनाले अब हामी कुन डेटमा गरौँ पहिला चाहिँ त्यसमा हामी जानेछौँ त्यसमा अब हाम्रा विशेष गरी अभिभावकहरूलाई हामी सोध्नेछौँ हाम्रा तानिर भाइ अनि उहाँहरूको इच्छा कस्तो हुन्छ होइन तपाईँहरूको इच्छालाई नै हामीले चाहिँ समर्थन गरेर हामी हामी छौँ र दाजु भाइले कुन डेटमा हजुरले भन्नुहुन्छ अनि दाइले क्यालेन्डर हामी हेर्नुहुन्छ तपाईँहरूलाई कुन डेटमा सजिलो हुन्छ त्यो डेट तपाईँले भन्नुहोस् 3 तारिक चाहिँ फर्स्ट डे पर्छ 4 चाहिँ फ्राइडे 5 स्याटरडे 6 सन्डे है 7 त्यसमा चाहिँ साबित साबित म हुन्छु किनभने हामी माग्ने हो जुलाईको तर्फबाट जुन तारिक साबित हुन्छ त्यसैलाई मन्जुरी गर्नेछ हामी 3 तारिक त्यसो भए बिहिबार पर्छ है बिहिबार पर्छ बिहिबार 3 तारिक चाहिँ बिहिबार पर्छ र बिहिबार पब्लिक होलिडे 3 स्टार्ट हुन्छ र त्यसो भए 3 तारिक नै गर्ने सबै मन्जुर हुनुहुन्छ नि भोलि अलिकति पनि खल्लो नहोस् कि होइन मैले त यो डेट सोचेको थिएँ यो कुराहरूमा अहिले नै हामीले सहमत हुनुहुन्छ नि होइन अब परिले सङ्गतिको लिडर पनि पर्नु भएछ त्यो दिन बिहिबार पनि परेछ
ल त्यसो भए 3 तारिक नै हामी कायम गरौँ है अनि ठाउँ अहिलेसम्म हामीले अरू बाहिरतिर धेरै हामी कोसिस गऱ्यौँ हेऱ्यौँ अहिलेसम्म हामी मिल्न सकेन कारण किनभने अब पब्लिक होलिडे भएको हुनाले कति ठाउँमा चाहिँ अब खुल्ला नहुने बन्द गर्ने विभिन्न कारणहरू भएको हुनाले हामी कहाँ गर्ने यो कुरा हामी ठाउँ पनि फिक्स गरेर प्रार्थना गरौँ है ठाउँ ठाउँ फिक्स भएपछि टाइम टेबल त भइ नै हाल्छ कुन ठाउँमा गर्ने तपाईँहरूको खास अब म त तपाईँहरूलाई एउटा मण्डलीको अगुवाको हैसियतले के भन्छु भने हामी दुःख सुख हाम्रै मण्डलीमा गर्दा राम्रो हुन्छ किनभने प्रभुले दिनुभएको नयाँ ठाउँ होइन एउटा पवित्र बिहा फर्स्ट टाइम त्यहाँ हामीले गर्नु पायो भने हाम्रा आफन्तहरूले पनि हाम्रो मण्डली स्थान चिन्नेछन् र त्यहाँ एउटा आशिषपूर्ण सेवकै पनि हुनेछ र म चाहिँ मेरो तर्फबाट किनभने अरू ठाउँ हामीले खोज्दा पनि नपाएको कारणले परमेश्वरको सायद योजना नै त्यही होला भनेर मलाई चाहिँ लागेको छ तपाईँहरूको चाहिँ अब इच्छा के छ हाम्रो इच्छा भन्दा पनि हामीले सजिलो गर्नु म हाम्रो भाइको कुरा अलिकति उ गर्नु पऱ्यो पवित्र विवाह भनेको चाहिँ मण्डलीमै हुन्छ हामी विवाह मण्डलीमै गर्छौँ है खानेकुराको लागि हाम्रो जुन खानेकुराको सम्बन्ध आउँछ हामीले नजिकमा भएका कतै यदि हामीहरूका पाइ पर्ने ठाउँहरू छन् भने हामी त्यसलाई उपभोग गरौँ किनभने जहाँ जहिलेसुकै पनि पवित्र विवाह मण्डलीमा हुन्छ मण्डलीबाट बाहिर हुँदैन हो हाम्रा पाहुनाहरू थुप्रै आउलान् हामी हाम्रा पाहुनाहरूलाई चाहिँ पहिला है मान्यता दिनेछौँ र खाना भनेको कुरा जता लगेर आफूले खुवाए पनि भयो अथवा त्यहाँ खानालाई अलि साँगुरो हुन्छ भन्ने कुरा हो है मैले बुझेको कुरा अहिलेसम्म हामीले मैले अब 40-45 बिहे क्रिस्चियन भइकन दिएँ होला पहिला त अब 52 कति दिएँ साथी छैन अनि हामी कहिले स्कुलमा पढाउँदै पनि बिहे दिनुपर्छ त्यस्तो परिस्थितिहरू आउँछ र हामीले है अब यो शुभ विवाह भएको भए चाहिँ जहाँ दिए पनि हुन्थ्यो मन्दिर हुँदो अथवा कुनै ठुलो उसमा है यो चाहिँ पवित्र विवाह शुभ विवाह र पवित्र विवाहमा अन्तर हुन्छ यो पवित्र विवाह होली म्यारेज यो चाहिँ परमेश्वर तर्फबाट परमेश्वरकै योजनाबाट भएको हुनाले मैले बुझेको र मैले जानेको कुरा अनुसार है र म तपाईँहरूको बिचमा यो एक महिनादेखि छु है अनि मैले यो सानो सल्लाह दिन म तपाईँहरूको विवाहमा उपस्थित हुन्न तर सानो सल्लाह म तपाईँहरूलाई के दिन्छु भने पवित्र विवाह जहिलेसुकै पनि हामीले है सबैको पवित्र विवाह चाहिँ मण्डलीमै गर्नुपर्छ यो चाहिँ यो मेरो मात्रै सल्लाह होइन बाइबलको मान्यता पनि हो र पार्टी जहाँ तपाईँलाई सरल पर्छ भरिसके मेरो विचारमा है हामी हाम्रा पछिका भोलिका भाइ बहिनीलाई पनि हेरौँ भोलि एउटा गरिब भाइले विवाह गर्ला हामीले ठुलो पार्टी गर्दा उसलाई असर पनि पर्ला एउटा भाइ सानो गरिब भाइको मन दुख्न सक्छ है हामी त्यही अनुसारको गरौँ जो हाम्रा भाइहरूलाई अगाडि पनि र पछाडि पनि बाधा नआओस् यो चाहिँ मेरो तपाईँहरूलाई विवाहको लागि म अन्त गर्न सल्लाह दिन सक्दिनँ बाइबलले मान्यता दिँदैन खाने पिनेको लागि हामी भरिसके के गरौँ भोलि हाम्रो भाइ बहिनीहरूलाई है दुःख नहोस् भन्नका लागि एउटा गरिब भाइको पनि हामीले बिहे गरिदिनुपर्छ एउटा गरिब बहिनीको पनि एउटा धनी भाइको पनि बिहे गरिदिनुपर्छ यो हामीले पक्षपात गर्नु मिल्दैन समानतामा गर्ने कुराहरू आउँछ त्यसैले हामी त्यसमा चाहिँ आफै आफैले सोचेर आफू आफूले यो गरौँ न सबै ठिक्क हुन्छ अनि धेरै अब गरिब भाइ बहिनीलाई पनि मार्का नपरोस् धनी भाइ बहिनीलाई पनि मार्का नपरोस् हामी बिचमा बसेर गरौँ यो चाहिँ हाम्रो मेरो आफ्नो सल्लाह यो चाहिँ विवाह चाहिँ तपाईँहरूले चर्चमै गर्नुपर्छ है परमेश्वरले तपाईँहरूलाई आशिष दियो मेरो सल्लाह तपाईँहरूलाई खुसी लाग्यो भने ठिक छ अन्त हामी पनि दुईजनाको हामी भनौँ अब श्रीमतीको हाम्रो पनि सोचाइ पनि त्यही छ कि सल्लाह पनि त्यही गरेका छौँ कि अब बिहा चाहिँ चर्चमै गर्ने र बरु खानाको लागि चाहिँ यता यहाँ यतिमा अस्ति त्यहाँ भाइसँग पनि बुझ्दाखेरि त्यहाँ 250 जति चाहिँ अट्छ अरे एकपल्टमा भनेर भनेको त्यही भएर त्यति गर त्यहाँनिर सायद हुन्छ होला कि जस्तो लागेको छ त्यहाँनिर हामीले गऱ्यौँ भने यता बरु दिउँसो बिहाको कार्यक्रम गरेर सक्ने साथ अनि खानाको लागि चाहिँ यता हो त्यहाँ यहाँको नियतिमा गर्दाखेरि ठिक हुन्छ कि जस्तो लागेको छ अब हाम्रो यहाँसँग हुनुहुन्छ उहाँ तपाईँहरू के भन्नुहुन्छ त्यसमा है तपाईँहरूको इच्छा जो इच्छा म के किनभने
चर्चमै गर्नु उपयुक्त पनि हुन्छ, आशिष पनि हुन्छ। दोस्रो कुरा हामीलाई सजिलो पनि हुन्छ, अरू ठाउँ कहाँ कहाँ ठाउँ खोजि हिँड्नु भन्दा होइन, मान्छेहरूलाई लोकेसन बताइनु भन्दा हाम्रो ठाउँमा हामीले मान्छेले गाइड गर्नु सजिलो हुन्छ। र हामी हाम्रै चर्चमा बिहा चाहिँ गर्नेछौँ। र अब भोजको लागि अब कहाँनिर हामी कुराकानी गरौँ, पाउन सकौँ भनेर सबै कुरा हाम्रो लागि उपयुक्त कुराहरू गर्न सकौँ भनेर प्रार्थना गर्नेछौँ। र हामी त्यही शर्तमा हामी यो गरौँ। त्यसो भए अब हामीले चाहिँ बिहाको लागि चाहिँ त्यो दिन त हाम्रो कुनै पनि अब प्रोग्रामहरू छैन, तर बिहा चाहिँ कुन टाइम हामीले गर्दाखेरि ठिक हो? बिहान दिउँसो सबैको अब समयले ख्याल गरेर हामीले गर्नुपर्छ। बिहानै साह्रै छिटो राख्दा पनि मान्छेहरू आइपुग्नु गाह्रो हुन्छ है। दिउँसो एक बजीतिर गर्दा कस्तो ठिक हो? दिउँसो राख्दा पनि अब बेला बेलुका राख्दा पनि मान्छेले गर्दा अप्ठ्यारो हुन्छ है। घरेलु सङ्गति हुन्छ, तर घरेलु सङ्गतिले त्यो दिन हामीले स्थगित गर्नु पनि सकिन्छ। बिहामा अलिकति बेसी त्यसलाई त्यो समयमा चाहिँ फेरि फेब्रुअरी 3, 4, 5 यो के भन्छ युथहरूको 3, 4, 5 सेमिनार छ युथहरूको, अरौडो मण्डलीको लागि सहभागी हुने गरी मिल्ने गरी त्यो समय हामीले राख्दा राम्रो त्यो राखेको छ। फेरि दिदी बहिनी कन्फरेन्स त्यही बेला गर्दा अब हामी कसरी मिलाउने है प्रार्थना। त्यो कन्फरेन्स चाहिँ फर्स्ट फेरि युथहरूको पनि स्टार्टिङ नै त्यही दिन्छ गर्दाखेरि अब कसरी मिलाउने हामी त्यो सबैले विचार गरौँ। तिन दिन पक्का होली चाहिँ 3, 4, 5 अब 6 चाहिँ सन्डे पर्छ। मेरो ख्यालमा चाहिँ यस्तो गरे ठिक होला जस्तो लाग्यो। 10 देखि 1 बजेसम्म विवाह सक्ने, त्यहाँबाट 1 बजेतिर हामी युथ अथवा आमा सङ्गतिहरूमा पनि जान सकिन्छ, खानासाना खाएर बेलुका पुग्ने हो। पहिलो दिन हो बेलुका है, होलिडे होइन, होलिडे पनि हो, तर होइन होलिडे त त्यो त सधैँभरि हुन्छ नि। अब भए पनि हामीले पनि हाम्रो काम पनि भ्याउनु पर्यो नि त, चर्चको हाम्रो यो कामलाई प्राथमिकता दिनुपर्ने। अब यो आफ्नो घरको कुरा भयो, अनि हामीले त प्राथमिकता दिन्छौँ। हाम्रो युथ हाम्रो मण्डलीको विश्वासहरू केही पनि फरक पर्यो नि, तर अरू मण्डलीहरूको लागि सहभागी गर्नको लागि चाहिँ हामी त्यो पाएको पर्ने समय हामीले खोज्छौँ। हाम्रो लागि केही प्रब्लम छैन, हामी सहभागी हुन्छ, हामी नगर हाम्रो चाहिँ अवश्य पनि हाम्रो प्रायोरिटी भनेको हाम्रो मण्डलीको कार्यक्रम हुन्छ। र हाम्रो मण्डलीको साथसाथै अरू मण्डलीको सहभागिताको लागि पनि हामीले त्यो समय चाहिँ राख्दाखेरि ठिक हुन्छ, साँझमा अथवा साँझतिर सायद मेरो विचारमा चाहिँ साँझमा राख्यो भनेदेखि राम्रो हुन्छ। ल त्यही गरौँ, हुन्छ धन्यवाद। घरमा बिहान खाजा खान जाने तपाईँ साह्रो सुन्दा गर्छ, हुन्छ। अब हामी यही विषयहरूको लागि प्रार्थना गर्छौँ है, त्यो दिनको विवाहमा परमेश्वरको एउटा उपस्थिति र आशिष दुलाईलाई लगायत मण्डली पनि उहाँका विवाह गर्नलाई भएको छ भनेर प्रार्थना गरिन्छ। धेरै कुरा जुटाउनु पर्ने हुन्छ, त्यसको लागि प्रार्थना गरिन्छ। अनि दुला दुलाईको जीवनमा कुनै प्रकारको परीक्षा कुनै प्रकारको बाधा अडचन नभएको छ भनेर प्रार्थना गरिन्छ। सबै कुरा हामीले समेटेर प्रार्थना गर्छौँ।